आफ्नै थर छोरी अर्कै थर जोड्छन् बस्न नि पर्यो सधैँ डराई डराई जन्म घर छोडी भयो पराई जन्म घर छोडी भयो पराई लौरे ए लौरे नमस्ते मुखी साहब नमस्कार मैले तिमीलाई मेरोमा खेताला गर्न हो भनेको तिमी किन नआएको के गर्ने मुकेश साहब पैसा भएपछि आउँछु भने थियो पैसा तिम्रोसँग छैन पो मसँग लिएर चलायो तिम्रोसँग पैसा छापे मिसिन त छैन मेरो पैसा कहिले दिन्छौ के गर्ने मुकेश साहब यो महिनामा मेरो पेन्सन रोकियो नत्र तपाईँको पैसा मैले तिर्थ्यो कराइसी कुरामा तिमी नबोल भने हेर्न भाउ नमस्ते मुखिया साहब सुन लौरे तलाई दिएको पैसाले मेरो घरमा मुखिनीसँग झड हुन थाल्यो अरू दायाँ बायाँ मलाई केही पनि थाहा छैन खुटुक्क भयो पैसा कहिले दिन्छस् तिमी भित्र जाऊ भाउ ए मङ्गले तैँले दिए यो पैसा केही दिन तर पैसा मैलै दिने हो मङ्गले म तँलाई केही दिन दिने भए तर तेरो बाउको पेन्सन त आएन रे तैँले के बिचेर दिन्छस् नमस्ते मुखिया साहब अब हामी गरिबको झुपडीमा अरू बेच्ने कुरा त के नै हुन्छ र अब तपाईँलाई त्यस्तो आजै चाहिने छ भने अब यो भयो अहिले तुरुन्तै बिक्छ यही लिएर जानुहोस् न त नाटक नगर यो तेरो श्रीमानले विवाहमा दिएको चिनो हो म तिमीहरूलाई दुःखी बनाएर म मेरो बुढीलाई खुसी बनाउँछु त यो नलाने भयो यो लानु नि त के गर्ने अब ऋण त जसरी तिर्नै पर्यो नि होइन र तिमीहरूको त्यो पेन्सनवाला बाउले नमुनी नमुना भेला गरेछ सम्झाइदे तिमीहरूको बाउलाई सुन पारो मुखिया आएको बेलामा के नाटक गर्न निस्केको नि तिमी चाहिँ नाटक गरे भन्छौ यति नाटक नगरेका भए ती मुखियाले ऋण नलिई जाँदैनथ्यो तिम्री सहनी जस्तो हो र जे भयो नि मलाई त यो घरको माया छ नि तेरो थुतुनो च्यात्र कानामा पुऱ्याउनु नपरोस् फेरि तिम्रो छिसास्नी भन्छस् कतिले देखी भए हुन्थ्यो नि त त्यो खोप घर बचाउन बसेकी रे के र मैले त एकचोटि मुखियाको मुख टालेर पठाइदिएँ यो घर कसरी बचाउने हो आफै सोचे हुन्छ काहीँ नभएको जोइटिङले मेरो मात्रै घर हो र तिमीहरूको पनि घर हो नि त तिमीहरूले पनि केही सोच न कस्तो दिमागले काम गरेन हौ मेरो त जस्तो बुढो त्यस्तै बुढी भिट्टा छ एकचोटि गल्ती भयो त एकचोटिको गल्तीलाई सधैँभर गाली गरेर पराइ नबनाऊ है छोरा मान्छे हो मेरो गएको छैन त्यति ऋण मुखियाको तिर्न सक्दैन सबै घरमा झगडा गरेर रनाको मचाउँछ हामी छोरी मान्छेको जुनी अब जन्मदिने बाबुआमालाई पराई बनाइयो अनि पराई घरलाई आफ्नो बनाउन आइयो अब जसले जे भने पनि सहनै पर्ने रहेछ छोराको हरार भयो हुर्कायो बढायो मैले भने कुरा केही मान्दैन दुईवटा बुढी ल्याछ सधैँ झगडा गर्छ अब मैले के गर्ने मेरो हातबाट कुचो खोसेर के गर्छौ बुढो त कान्छीले खुसियाली अब के गर्नु त बुबा अब जेठीलाई पराई गराएर कान्छी अनाली हाले त हजुरको छोराले तिमीमा कमी कमजोरी के होला नि त त्यसैले चाहिँ त्यो मङ्गले कान्छी अब ममा त्यस्तो कमी कमजोरी के होला र बुवा अब एउटा श्रीमती भएर एउटा श्रीमानलाई दिनुपर्ने मान सम्मान कर्तव्य सबै निमाएकै छु त सबै कुरा राम्रो छ भने त कान्छीसँग यसरी टाँसिने जेठीसँग यसरी छुट्ने के कुरा त्यस्तो अब यो कुरा चाहिँ मलाई नसोध्नु न बुवा अब हजुरकै छोरालाई सोध्नु भए हुन्छ नि छोराहरू गायो बुहारीले लाने छोरीहरू गायो ज्वाइँले लाने अब मैले कसलाई सोध्ने पहिलाचोटि छोरा जन्म भनेर हे भगवान् भनेर मठ मन्दिर चाहिँ आयो छोरा त जन्मे कुरै जन्मिसक्यो कदा त
ससुराले त अलिअलि सपोर्टै गर्छ नि अब बुढै त्यही चोथालेसँग लपक्कै हुन्छ के गर्नु हेर पवित्रे त ठुलो कुरा नगर त्यसै खाछु मैले रक्सी यहाँ पिर छ क्या पिर त्यो कुरा बुझिस् तैँले तिमीलाई पिर छ मुखियालाई तिर्न भनेर राखेको पैसा रक्सी खाएर थकेछ कसले तिर्छ अब के रे को मुखिया आफ्नो बुढोको तँलाई चिन्ता छैन तँलाई मुखियाको चिन्ता पऱ्यो होइन पिर हुँदैन त तिमीलाई पो रक्सी खाएपछि सबै पिर भुल्छ मान्छे भएपछि ऋण हुन्छ ऋण भएपछि पिर हुँदैन ओए पवित्रे मैले मुखियाको ऋण खाएकै हो सकेपछि तिर्छु त्यो मुखियालाई के गर्छ त्यो मुखियाले मलाई तिमी जस्तो बेजती हो र मुखिया मुखियाले घरबाट उठीबास लाउँछ अब हेर न होइन अघिदेखि मुखिया मुखिया भन्छस् के यही बोतल फोर्दि तेरो टाउकोमा तिमी मेरो टाउको फुटाऊ मुखियाले घर फुटाउँछौ कुट कुट पवित्रे कुट तेरो बुढालाई तेरो बाउको आँगन पोलेर ल्या हो यति अधिकार त छ तँलाई जा अब हातले दियो खुट्टालाई दुःख अनि तिमी नमस्ते गर्ने अवस्थामा रहन्छौ पवन बाबु नमस्ते ओए पवित्रे भित्र बसेर बुढालाई नमस्ते हान्छस् रक्सीलाई आफूले खानु रे रक्सीले आफूलाई खाने होइन उसलाई त खाइसकेछ म मुखिनी बोले नचिने ओहो मुखिनी म बस्न आएको होइन आज मुखियालाई पैसा दिन्छु भनेको थियो रे मलाई मुखियाले पठाउनु भएको नमस्ते मुखिनी साहब पारी बाप गराउनु बुहारी बाख्रा हराउनु जस्तै भयो तपाईँलाई दिनु भनेर राखेको पैसा जहाँ खाएर सक्नु भएछ तिमीहरू गरिबलाई भगवान्ले पैसा त दिनु भएन तर ढाँट्नलाई बुद्धि चाहिँ दिएछन् है हामी गरिब छौँ तर इमान्दार छौँ कुनै दिन कमाएर तिर्छौँ हेर पवित्र यस्तो अवस्थामा तिम्रो बुढोसँग के कुरा गर्नु म अहिले जान्छु म मुखियालाई पठाउँछु बुझ्यौ हुन्छ मुखियालाई पठाइदिनु एकचोटि दिएको पैसा जहाँ खाएर सकिहाल्यो फेरि आउनुहुन्छ पैसा थपिदिनु हुन्छ मैले पछि कमाएर तिर्छु मान्छे गइसक्यो आँखा देख्न छोड्यो क्या झरियो ए मुखिनी गइसके तैँले चाहिँ के खोज्याउँस हे भगवान् यो मान्छेलाई त के गर्ने होला जन्म दिने बाबुआमालाई परे बनाएर आइहाल्यो हजुर तेरो बाबुको कुरा गर्छस् दाइजोमा के दिएर पठाएको थिएँ एक थुन्चे सेल र चार खुट्टे खाट होइन हजुर ठुलो कुरा गरिदिइरहेछ तिम्रो हैसियत त्यति थियो हैसियतको कुरा नगर तैँले ल्याएको एक थुन्चे सेल र त्यो चार खुट्टे खाट लिएर जा चाहिँदैन मलाई सुत्न खोज्यो खालि चिलाइरहन्छ जिउ मात्रै लैजा त्यो चिलाउने खालि तिमी बेसुरासँग आज होइन भोलि कुरा गर्छु आज तँसँग कुरा गर्न पऱ्यो भने त हेर पवित्रे तेरो बाउसँग कुरा गर्छ गरिबको छोरी काहीँ नभएकी बाँकी ल्याएको त हो सकिहाल्यो उधारो दिनु पऱ्यो भने त साउनु पनि सिक्क हाँसे अब त्यही हाँस्नेसँग जाने हुन्छ घरमा बस्यो भने तेरो गाली खानुपर्छ उहाँ भट्टीमा गयो भने साउनेले उधारो रोक्छु है दिन्छु जाने जन्मघर छोडेर पराई घर आएको छौ मिलेर बस्नु झगडा नगर्नु के गर्ने पुनम भाउजू एकछिन मिल्दैन यिनीहरू घर मुनि भएर त्यस्तो भन्न पाइन्छ मिल्दैन भने मिलाएर राख्नु पर्यो सधैँ तिमीको झगडा सुनेर नसुक्ने हामी हाम्रो घरको झगडा मैले पैसा नकमाएर हो मैले पैसा कमाएपछि झगडा हुँदैन ठुली आमा जाऊ नि त कमाउनलाई के कमाउनलाई पनि सिङ जुरो उम्रिन्छ म बच्चाहरूलाई केही भन्दिनँ अबदेखि तिमीहरूको झगडा चाहिँ मैले सुन्नु नपरोस् है अब चाहिँ अति भयो
श्रीमती ल्याउँछ एउटाले छिमेकी आएर मलाई कराउँछ म के गर्छु कति के चिज गर्न सक्या भित्र जाऊ म आफ्नो श्रीमती मिलाउन सक्दैन बाउसे रिसमा छ भतको बच्चा आफूले आफूले कथा भन्छ दिमाग खुसिया बाउ बाउलाई गाली गरेछ त्यही बाउ नभई तिमी जन्म्या हो के हो ससुरा बाउको त खूब पक्ष लिएछ नि यो घर जग्गा खप्प खाउला भनेर हो कि के हो चाहिया छैन मलाई घर जग्गा मेरा पाहुरा बोलिया छन् काम गरेर खान सक्छ कति न ठुली बुन्दी रहेछ तिमीहरू छिमेकीले नकराऊ भनेको सुनेनौ तिम्रो सहनीलाई चाहिँ नकरा भन न जोई टिङ्रे खुम्मोला भन्दा रहेछ बाउको किचकिच यिनीहरूको झगडा देखेर कहाँ चाहिँ जाने होला म कहीँ जानु पर्दैन म पाल्छु हजुरलाई तिमीले पाल्नु पर्दैन के दिदीसँग मिलेर बस न म पालिहाल्छु नि दुवै जनालाई भनेकै मान्दैनन् यो नखरमाउलीले फेरि मायाजालमा पारे कि क्या हो नखरमाउलीले मायाजालमा पारी भने त मेरो पोइ त पराई पो हुन्छ नि त फेरि